त्यो धनुकाँडको बाण जहाँ गएर ठोकिन्छ त्यसलाई भनिन्छ कोका खोला। कता कताबाट कति छ सातवटा खोलाबाट पानी बटुलेर खाइराख्नु भएको छ, अनि अब अहिले आएर कुका खोल पानी आउँदैछ हाम्रो धरानमा होइन। यो काम चाहिँ अति नै ठुलो धर्मको काम हो। यसमा जस्तै अब मान्छेले अक्षय तृतीयामा सापु खाएर सर्वत मारेर धर्म कमाउँछु भन्छ होइन, तर त्योभन्दा चाहिँ सय गुणा बढी यो जुन पानी घर घरमा पुऱ्याएर हाम्रो यहाँ तर निकै डाउन हुँदो रहेछ। अनि त्यो अप्सन खोज्यौँ र अहिले हामीले निष्कर्ष चाहिँ के निकाल्यौँ भने त्यो थर्ड अप्सन चाहिँ माथिको छोडेर त्यो बिचको छोडेर थर्ड अप्सनलाई चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ कि भनेर हामीले अहिले ठिक अब यो मौका त फेरि हामीले घरिघरि पाउँदैनौँ होइन। अरू मौका आउला जस्तै यो पानी खुवाउने मौका चाहिँ अब हामीले घरिघरि पाउँदैन यो मौका। अनि त्यो अस्ति खुलामा श्रम भयो त्यहाँनिर भित्र पसेको छौँ नि, त्यहाँनिर पाइपबाट थाक लाग्छ त्यसलाई चाहिँ छाउरे खोल्सा भन्दो रहेछ। अब छाउरे खोल्सादेखि पारी फेरि अब त्यही भित्ता वरासम्म चाहिँ छाउरे खोल्सा यसो डाँडा फेरि यसो हल्का सम्झिनु भएको ल होइन, त्यो हल्का काम चाहिँ होइन होइन, यो चाहिँ एकदमै ठुलो काम हो। म चाहिँ श्रमदाताहरूको लागि चाहिँ म यो भन्छु। र आज हामीले चाहिँ भनेको यता यो फुलबारीभन्दा यता अगाडि चाहिँ अब अनि मलाई मेरो साथको विषयमा चाहिँ के भन्नु मन लाग्यो भने हुनु त हजुर जस्तो सुन्नु भएको छैन के भन्नु मन लाग्यो भने जस्तै अब मैले सुरुदेखि नै यो म चाहिँ श्रमदानमा आउनु सकिनँ किनभने म चाहिँ अशक्त थिएँ होइन, चार वर्षदेखि चाहिँ म अलिकति बाहिरभित्र गर्न सक्दिनँ अब अहिले पनि यहाँ साथ त्यो खुसी दिनु सक्नु चाहिँ हाम्रो मेयर साथको ठुलो हात छ क्या। त्यसमा चाहिँ यो खुसी सबैले दिनु सक्दैन, जसले जसलाई जसले काम गर्छ त्यसैको हातमा चोट लाग्छ होइन, तर त्यो चोट चाहिँ हामी त्यो चोट चाहिँ अब चोट मान्नु भएन। धनुकाँडको बाण जहाँ गएर ठोकिन्छ त्यसलाई भनिन्छ कोका खोला। त्यो खोको खोलाको बाण चाहिँ के हो भन्नुहुन्छ पाइप, त्यो पाइप भनेको एउटा बाण, त्यो बाण चाहिँ आज हाम्रो दुईजना चेली हो दार्जिलिङबाट सिलगढीबाट उहाँहरूको यत्रो इरादा यो हर्क साम्पाङज्यूको यो ताली लाग्दो यो प्रस्तुति गर्नुभएको एउटा विकासको मूललाई त्यसलाई आग्रहमा राखेर उहाँहरूले पठाउनुभएको बाइक यो प्रकारको छ। लक्की गुरुङ काम 7,205 रुपियाँ दिएर उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। लक्की मेरो तर्फबाट सेवाहरू हाम्रो चेली माइतीको जीवनभरि अमर रहोस् भन्दै यसै गरी फेरि लिजिन्छन् लम्बु सिलिगुडी दार्जिलिङबाट आउनु भएको छ। उहाँलाई त एउटा सानो मनमा भन्नु मन लाग्यो सिक्किमदेखि दार्जिलिङ दार्जिलिङदेखि सिलगढी यो जस्तो लाग्छ मलाई सिक्किम दार्जिलिङ सिलगढी हिजो जस्तो लाग्छ मलाई परदेश जस्तो लाग्छ मलाई, तर अहिलेको यातायात र अहिलेको यो टेलिफोनले गर्दाखेरि नजिक नजिक भएको जस्तो लाग्छ मलाई। त्यसैले गर्दा चेलीले यहाँ हामीलाई यसरी सहयोग गर्दा धन्यवाद दिनु लाग्छ हजुरलाई। उहाँले चाहिँ 7,130 रुपियाँ रिन्छिन लम्बु सिलगढीबाट दार्जिलिङबाट 7,130 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको म यो रसिदबाट मलाई त्यस्तो दिदी जुन यो कोकाको लागि खानेपानी जुन यो पाइप विस्तार भइरहेछ त्यसमा हाम्रो पनि सहभागिता हुनुपर्छ भनेर आउनु भएको छ होइन, त्यसमा सेल्युट गर्न चाहन्छु होइन। अझ हुन्छ नि गरौँ गरौँ जस्तो त्यो भित्रैबाट चाहिँ त्यो कसरी आयो किन आयो अलिकति यो बारेमा भनिदिनु न। अब यो यस्तो राम्रो हामीलाई
हाम्रो मेयर साथले मौका दिनुभएको छ एउटा धर्म गर्ने, पानी खुवाउनु जस्तो मान्छेलाई, खिर खाएको मान्छेलाई, जुन यो धरानको मान्छे त हामी काकाकुल भएर बसिरहेका छौँ होइन, यस्तो मान्छेलाई चाहिँ अब मेयर साथले कता कताबाट कति छ सातवटा खोलाबाट पानी बटुलेर खुवाइराख्नु भएको छ। अनि अब अहिले आएर कुखुराको पानी आउँदैछ हाम्रो धरानमा होइन। यो काम चाहिँ अति नै ठुलो धर्मको काम हो। यसमा जस्तै अब मान्छेले अक्षय तृतीयामा सापु खाएर सर्वत मारेर धर्म कमाउँछु भन्छ होइन, तर त्योभन्दा चाहिँ सय गुणा बढी यो जुन पानी घर घरमा पुऱ्याएर हाम्रो मेयर साहबले गरिराख्नु भएको छ होइन, यो चाहिँ एकदमै ठुलो धर्मको काम हो मेरो विचारमा होइन। अब सोचाइ त मान्छेको आफ्नो आफ्नो हुन्छ, त्यस कारण मैले चाहिँ के सम्झेँ भने चाहिँ अब यो मौका त फेरि हामीले घरिघरि पाउँदैन होइन, अरू मौका आउला जस्तै यो पानी खुवाउने मौका चाहिँ अब हामीले घरिघरि पाउँदैन, यो मौका त हामीले चुकाउनु हुँदैन भनेर चाहिँ मैले त्यो सम्झेर चाहिँ अलिकति यो मेरो जुन चाहिँ अलिअलि अब यो उमेरमा अलिअलि मैले वृद्ध भएर पाउँदैछु, त्यसबाट चाहिँ यसो कटौती गरेर मैले चाहिँ एउटा पाइपबाट अब त्यो पैसा होइन दिएको छु। तर मलाई चाहिँ के भन्नु मन लागेको छ भने चाहिँ यो जुन हाम्रो श्रमदाताहरू हुनुहुन्छ, श्रमदाताहरूले चाहिँ जुन श्रम गरेर जुन श्रमदान गर्नुभएको छ यो उहाँहरूले चाहिँ के अरे यो चारधाम यात्रा गर्नु पर्दैन, चारधाम यात्रा गर्नु पर्दैन, घरमा कुनै पूजा आजा लाउनु पर्दैन, सत्त लाउनु पर्दैन, केही गर्नु पर्दैन, जस्तो उहाँले श्रमदान गर्नुभएको छ त्यो तीर्थयात्रा गरेको भन्दा सत्त लगाएको भन्दा सय गुणा बढी हो यो चाहिँ काम चाहिँ होइन। उहाँहरूलाई त अहिले अहिले श्रम गर्नु जाउँ न भनेर उहाँहरूले हल्का सम्झिनु भएको ल, होइन त्यो हल्का काम चाहिँ होइन होइन, यो चाहिँ एकदमै ठुलो काम हो। म चाहिँ श्रमदाताहरूको लागि चाहिँ म यो भन्न चाहन्छु होइन। अनि श्रमदाता सँगसँगै जस्तै अब देश विदेशबाट सहयोग गर्नुभएको छ, यतै हाम्रै धरानबाट भनौँ हाम्रै नेपालभित्रबाट पनि खाजाको लागि सहयोग गर्नुभएको छ, खानाको लागि सहयोग गर्नुभएको छ, पानीको लागि सहयोग गर्नुभएको छ। उहाँहरूले पनि तीर्थयात्रा गर्नु पर्दैन होइन, चारधाम तीर्थयात्रा चाहिँ उहाँहरूको यिनै पुरा भइसक्यो। त्यस कारण म चाहिँ अब यो मौका दिनुभएकोमा चाहिँ हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद होइन। अनि मलाई मेयर साहबको विषयमा चाहिँ के भन्नु मन लाग्यो भने हुनु त हजुरले सोच्नु भएको छैन के भन्नु मन लाग्यो भने अब जस्तै अब मैले सुरुदेखि नै यो म चाहिँ श्रमदानमा आउनु सकिनँ किनभने म चाहिँ अशक्त यहीँ होइन, 4 वर्षदेखि चाहिँ म अलिकति बाहिरभित्र गर्न सक्दिनँ, अब अहिले पनि यहाँ साथीसँग आएको होइन, त्यस कारण चाहिँ मैले चाहिँ तर पनि यो जुन भिडियोहरू हुन्छ उहाँको त्यो पोखाको के अरे यहाँ यता पकुवा खुवाएको दिन सुरुदेखि नै हेरिराखेको छु, हेर्दै पनि छु होइन। तर त्यहाँ चाहिँ एकजना त्यो जुन श्रम गर्न आउनेहरू चाहिँ यति एक्साइटेड क्या अब होइन, अब खुसी जुन एकजना बिजु अब जस्तै कि पाखाकै घरतिर होला उहाँको ड्रेसअप पनि त्यस्तै थियो लुङ्गी थियो, तर उहाँ यति एक्साइटेड यति खुसी कि म श्रम गर्नु गएको कि मेरो झोलामा हतौडा छ मेरो हातमा छ म गिटी कुट्नु गएको सरकारकोलाई सहयोग गर्नुको लागि एक्साइटेड भएर खुसी भएर त्यस्तो त्यो रोम रोममा खुसी थिएँ क्या। त्यो खुसी दिनु सक्नु चाहिँ हाम्रो मेयर साहबको ठुलो हात छ क्या, त्यसमा चाहिँ यो खुसी सबैले दिनु सक्दैन, जोसुकैले दिनु सक्दैन। त्यस कारण हाम्रो मेयर साहब चाहिँ एकदमै उहाँ चाहिँ उहाँको चाहिँ दिल दिमागमा चाहिँ देउता भएको मान्छे हो क्या, त्यस कारण म चाहिँ मेयर साहबलाई चाहिँ दण्ड दण्डवत गर्न चाहन्छु। अनि अरू चाहिँ जस्तो अब काम गर्दा गर्दै जस्तै हाम्रो दिदी बहिनीहरू चाहिँ के कुटिराखेको हुन्थ्यो के गरिराखेको हुन्थ्यो, यसो कसैले गाइदियो भने जुरुक्क उठेर नाच्ने क्या, अब कस्तो अब बिटी कुटेर गलिरहेको छ होइन, उनीहरू कस्तो भइरहेको हुन्छ नि,
तर पनि उनीहरू त्यति एक्साइटेड, उनीहरू यति खुसी. अनि यो यस्तो खुसी दिनुको लागि चाहिँ हामी यसमा चाहिँ मेयर साहबको ठुलो हात छ, ठुलो योगदान छ. त्यस कारण हाम्रो मेयर साहब चाहिँ टप अफ द लिस्ट, उहाँको नाम चाहिँ होइन त्यसमा म चाहिँ राख्न चाहन्छु. अनि अब अरू कुरा त के भन्नु, अब जसले जसलाई जसले काम गर्छ त्यसैको हातमा चोट लाग्छ होइन, तर त्यो चोट चाहिँ हामी त्यो चोट चाहिँ अब चोट मान्नु भएन. त्यो चोट लाग्दै गर्छ, त्यो चोट जाती हुँदै गर्छ. हिँडिन्छ र न खुट्टा अडेस लागेर लडिन्छ, फेस लाग्छ, लडिन्छ, हिँड्दै हिँडिएन बसिराखिन्छ भने अर्को ठाउँमै हुन्छ, कहीँ अगाडि बढ्न सकिँदैन होइन. त्यस कारण अब जसले जे भने पनि जसले जे भने पनि मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि होइन. त्यस कारण अब जसले जे जान्दा चाहिँ त्यही गर्छ होइन, जससँग जति क्षमता छ क्षमता छ उसले क्षमता छ. धेरै बोल्नु जानेछ भने उसले धेरै बोल्छ, धेरै काम गर्नु जानेछ भने धेरै काम गर्छ, धेरै खुट्टा तान्नु जानेछ भने सबै जस्तो खुट्टा तान्छ, राम्रोको होस् नराम्रोको होस् आफ्नोको होस् पढाएको होस् उसले खुट्टा तान्छै तान्छ. उसले मौका मात्रै भेट्नुपर्छ होइन. त्यस कारण यो यस्तो मान्छेहरूसँग चाहिँ कुनै डराउनु पनि पर्दैन, यस्तो मान्छेहरूको पछि लाग्नु पनि पर्दैन. यिनीहरूलाई चाहिँ हाम्रो मेयर साहबले केही भन्नु पनि पर्दैन, यिनीहरू आफै खेलाउन लाग्छ होइन. त्यस कारण अब यो कोखाको पानी चाहिँ कोखाको खोला चाहिँ अब एउटा धार्मिक आस्था बोकेको खोला होइन. हाम्रो भगवान् विष्णुले पाउ भएको भन्छ होइन, यस्तो धार्मिक आस्था बोकेको खोला हो यो खोला चाहिँ. अब यो खोलामा नुहाउनुको लागि चाहिँ अब कोखा पुगिराख्नु परेन, पुगिराख्नु परेन होइन. अब कतिजना देश विदेशबाट आएर कोखा मा नुहाउनु जान्छ, माघे सङ्क्रान्ति कार्तिके सङ्क्रान्तितिर त्यहाँ गएर अब उनीहरूले त्यो छोडेर आफू पवित्र भयो भन्छ. अब त यो कोखा त हाम्रो धरानमा घर घरमा आउँदैछ होइन, धाराधारामा आउँदैछ, धाराधारामा आउँदैछ. यो जस्तो ठुलो धर्म त त्यही होइन, हामी सबै पवित्र हुँदैछौँ क्या होइन. त्यस कारण अब यो चाहिँ अब के भयो. अनि मलाई एउटा मेरो साथलाई चाहिँ के रिक्वेस्ट गर्नु मन लाग्यो भने अब घर घरमा त हाम्रो धारा त आयो, आउँछ आउँछ आउँछ, सिवर छ त्यो केही फरक पर्दैन होइन. तर पनि अब यो यस्तो पवित्र खोला चाहिँ एउटा स्पेसल ठाउँ, जस्तै जस्तै अब मान्छेहरू उहाँ खोलामा गएर नुहाउने एकदम पवित्र भयो भन्ने उहाँहरूलाई लाग्छ भने चाहिँ हामी अब यहाँ मेरो साथले चाहिँ एउटा कतै यता अलिकति शुभम स्थलमा चाहिँ कोखाको पानी लिएर यो जुन उहाँहरूको चाड हुन्छ त्यस ठाउँमा चाहिँ एउटा नुहाउने ठाउँ, एउटा पूजा गर्ने ठाउँ, केही गर्ने ठाउँ बनाइदिनु चाहिँ बाहिर भित्रको देश बाहिरको देशभित्रको कुनै पनि ठाउँको होइन. मान्छेहरू आएर चाहिँ नुहाउने उनीहरूले धर्म बिसाउने ठाउँहरू पाउँछ होइन. यसको लागि चाहिँ अब किन यसो गर्दाखेरि चाहिँ हाम्रो धरानमा चाहिँ एउटा तीर्थस्थल पनि पर्छ, एउटा पर्यटन स्थल पनि पर्छ पर्छ होइन. यसको लागि चाहिँ म मेरो साथी विशेष रिक्वेस्ट गर्न चाहन्छु. थ्याङ्क यू भेरी मच. हस् धेरै धेरै धन्यवाद, अत्यन्तै राम्रो भनाइ राखिदिनु भयो. जे देख्नु भएको छ, जे अहिले मेयर साहबले गरिरहनु भएको छ, त्यो कुरालाई ठ्याक्कै तपाईँले एउटा बोलीमा होइन त्यो व्यवहारहरूलाई प्रस्ताइदिनु भयो. धेरै धेरै धन्यवाद. हस् तस्विन, यति बेला उहाँले कोकाको योजनाको लागि एउटा पाइप बराबरको रुपियाँ चाहिँ भर्खरै दत्त कुमार लिम्बूलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ. अलिकति नाम पनि भनिदिनु न. अनि त्यसै गरी हाम्रो यहाँ दिदी हुनुहुन्छ, नमस्ते. अलिकति अलिकति जस्तो दार्जिलिङ, अलिकति दार्जिलिङ, दार्जिलिङको सिक्किमबाट आउनुभयो होइन, सिलगढीबाट आउनुभयो. पाइप किन्ने पैसा दिनुभयो, एउटा पाइप चाहन्छु नै कुरा होइन होइन. सबैभन्दा यहाँनिर दिन्छु अथवा भनेर मात्रै हुँदैन, जसले दिनुभएको छ नि त्यो महान हो, त्यो ठुलो सबैभन्दा ठुलो. कस्तो लागेको छ आज यो कोकाको लागि पाइप किन्ने पैसा दिँदै गर्दाखेरि, अलिकति भनिदिनु न दिदी.
आउँदैनौ मलाई त्यस्तो बोल्नु भनेर आउँदैन। जे होस् अब राम्रो काम गर्नुभयो यहाँको होइन सिंहसरीवासीको लागि धरानवासीको लागि होइन त्यसमा चाहिँ आफूलाई पनि खुसी लाग्यो। त्यही भएर चाहिँ म पनि अब उहाँबाट यहाँ दिदीलाई भेट्नु आउने ल यसो गर्नु है भनेर भन्नुभयो उहाँले हामी गर्छ भनेर चाहिँ हामीले अहिले आएर चाहिँ यो पानी त सिलगढीमा त जाँदैन जाँदैन तर यहाँ किन दिनुभयो त दिदी भाइ होला दाजु बहिनी होला हामी म यहीँ पनि आउनुपर्ने हुन्छ कतिवटा कामले त्यस कारणले म पनि आएर यहीँ खान्छु। त्यही भएर कतिपय मान्छेले यहीँ आफ्नै धारामा आउने मान्छेले त सहयोग गर्दैन तर तपाईँ त दार्जिलिङको सिलगढीबाट आएर सहयोग गरिराख्नु भएको छ यो चान्चुने कुरा होइन होइन चान्चुने कुरा होइन यो भन्दा बोल्दा सजिलो जस्तो देखिन्छ होइन त्यति सजिलो छैन। हाम्रो मेयर साहबलाई के भन्नुहुन्छ सिलगढीबाट आएर के भन्न मन लागेको छ त्यस्तो हो ठिक छ म हुन्छ हस् धेरै धन्यवाद हस् दशबिन यति बेला दिदी हजुरको नाम रिन्छेन लामु रिन्छेन लामु रिन्छेन लामु जो दार्जिलिङबाट दार्जिलिङको सिलगढीबाट आउनुभएको छ र सिलगढीबाट आएर जुन यो कोकाको योजनाको यो महाअभियान चलिरहेको छ त्यहाँ पनि हामीले एउटा सानो इँटा थपौँ न भन्ने एउटा मनसायको साथ चाहिँ उहाँले भर्खरै दत्त कुमार लिम्बूलाई चाहिँ उहाँले चाहिँ एउटा पाइप बरको पैसा हस्तान्तरण गरिसक्नु भएको छ दशबिन उहाँलाई अन्तर्हृदयबाट चाहिँ सेल्युट गर्न चाहन्छु ताकि इन्डियाको जुन सिलगढी जहाँ दार्जिलिङदेखि पनि कोकाको योजनालाई चाहिँ सहयोग गरिरहनु भएको छ यो चान्चुने कुरा होइन। त्यसै पनि यति बेला हामी छौँ यो ट्रस्ट अर्ग्यानिक ग्रिन टी यो धान 18 नम्बरको हार्दिक स्वागत गेटमा छौँ। यहाँबाट नै जति पनि श्रमदाताहरू यहाँबाट नै श्रमदान स्थल जानुहुन्छ श्रमदान स्थलबाट यहीँ आउनुहुन्छ जति पनि सहयोगीदाता हुनुहुन्छ सहयोगीदाताहरू आउने ठाउँ यही नै हो यहाँ नै सहयोग उहाँ जति पनि दाताहरू आउनुहुन्छ यहीँ नै गर्नुहुन्छ यहीँ नै कलेक्सन हुन्छ मनी कलेक्सन हुन्छ भन्दै आजको यो भिडियोबाट म दिपेश स्याम्पु अहिलेलाई भने चाहिँ म बिदाउन चाहन्छु अर्को भिडियोमा फेरि पनि म उपस्थित हुने नै छु। जय दरान। सिक्के म्याम आजको सर्वे कस्तो भयो थोरै कन्क्लुजनमा थोरै मात्रै दिनु शुरूमा फुलबारीदेखि यता त्यस्तो भूगोल कठिन नै रहेछ है नजिकै देखिन्छ फुलबारीदेखि यता त अलिक सजिलो सुगम ठाउँमा आयौँ भनेर हामी त भन्थ्यौँ नि खालि त्यसो भन्थ्यौँ तर होइन
त्यो बिचमा पनि ठुलो ठुलो पहराहरू पनि छ फुलबारीभन्दा यता पनि हिजोतिर अस्तितिर पनि भेटेको छौँ. अनि त्यसपछि त्यो यताको खोलामा पहिरो अनि अर्को खोला त्यो चाहिँ एकदम धेरै के पत्र. अनि अब हामी फेरि त्यहाँ नजानुको अप्सन पनि केही पनि त छैन, जानै पर्छ त्यहाँ. तल धेरै तल हुन्छ, माथि जाने चान्स हुँदैन. त्यो थर्ड अप्सनलाई चाहिँ हामी अहिले चाहिँ लानुपर्छ भनेर सल्लाह चाहिँ गरेको छ. र भोलिबाट त्यताबाट हामी सर्वे गर्छ. भनेपछि हजुरको ग्रुप फुलबारीदेखि यता सर्वे गर्यो होइन टोलीले? हाम्रो डम्बर सरको टोलीले चाहिँ झन्डीवीर र बाहुनीवीरमा चाहिँ सर्वे गर्नुभयो. त्योभन्दा अगाडि जिपिएसको सहायताबाट मात्रै ध्वजा लाउने काम गर्ने थियो. डिफरेन्स मात्र हेरेको थियो. अब अहिले चाहिँ एक्चुअल डिफरेन्स आउँछ. अब उहाँले सक्नुभयो, मलाई डाटा पनि दिइसक्नु भएको छ. म अब गएर हेर्छु, डाटा हालेर हेर्छु. हेरेपछि आउँछ, त्यसपछि यहाँको ठ्याक्कै इलिभेसनहरू पत्ता लाग्छ. अनि चाहिँ डिसिजन गर्न भनेपछि त्यो डाटा जब भरे हेर्नुहुन्छ अनि मात्रै त्यसको इलिभेसन मिलेको छ छैन, हामीले तल सार्नुपर्ने हो कि अथवा आजसम्म हामीले सर्वे गरेको फेल गर्नु पराउने हो कि अथवा सार्नु पर्ने हो कि भन्ने कुरा चाहिँ कुन लेभलसम्म चाहिँ पानी कति आउँछ भन्ने हेर्न सकिन्छ. एक्चुअल आउँछ, धेरै फरक पर्दैन. त्यस्तो ऋणै हामीले फेरि रिसर्भे नै गर्नुपर्ने चाहिँ स्थिति त्यो चाहिँ हुँदैन. त्यस्तो चाहिँ हुँदैन है. त्यही 2-3 मिटर बढीमा 5 मिटरको फरक पर्ला, नभए त्यति धेरै फरक पर्दैन. किनभने हामीले डिफरेन्स निकालेको छौँ नि त, त्यो पोइन्टबाट यो पोइन्टको डिफरेन्स निकालेको छौँ जिपिएसको सहायताले. अब जिपिएसको ठ्याक्कै एक्चुअलै हुन्छ भन्ने त होइन, कुनै बेलामा ठिकठिकै हुन्छ, कुनै बेलामा पनि एक्चुअल हुँदैन अरे नि. त्यो भएको कारणले हामीले एभाइलेबलले डिटेल सर्वे नै गर्नुपर्छ भन्ने कुरा हो. हस् हस् धेरै धेरै धन्यवाद सिके म्याम. 10 बजी यति बेला हामीसँग हुनुहुन्थ्यो गोर्खा वेलफेयर ट्रस्टका इन्जिनियर सिके म्याम हुनुहुन्छ. र अहिले पछिल्लो समय चाहिँ यो फुलबारीबाट चाहिँ यता चाहिँ अथवा यता पूर्वपट्टि चाहिँ उहाँले सर्वे गर्नुभएको थियो आज. र अर्को टोली जो डम्बर लिम्बू हुनुहुन्छ उहाँले चाहिँ जुन झन्डीवीर र बाहुनीवीर आज सर्वे गर्नुभएको छ. र निकै नै यो फुलबारीदेखि यता पनि निकै नै सर्वे गर्न निकै सजिलो छ, भूगोलको हिसाबले निकै नै सजिलो छ भनेर भन्दै गर्दाखेरि निकै नै भूगोलको अप्ठ्यारो छ भन्ने खालको चाहिँ भर्खरै हाम्रा इन्जिनियर सिके म्यामले चाहिँ फिल्ड भिजिट गरेर त्यहाँ अथवा त्यहाँ सर्वे गर्दाखेरि निकै नै कठिनाइ भएको उहाँले कुरा गरिरहनु भएको छ. डस्टबिन हेर्दै गर्नुहोला. डस्टबिन यति बेला हाम्रा आदरणीय व्यक्तित्वहरू जहाँ श्रमदान स्थलबाट चाहिँ ठ्याक्कै आइपुग्नु भएको छ. दाजु नमस्कार. आज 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 के भयो अलिकति थोरै हामी सिन्दर पुच्छामा अलिकति अल्झिरहेको छौँ हौ. त्यो अलिकति तल र माथि भएको छ कि त्यसलाई चाहिँ हामी मिलाएर चाहिँ अब पाइप त्यसमा मिलाएर चाहिँ ल्याउने कुरा त्यहाँदेखि हामी त्यहाँदेखि हामी चाहिँ अब फिनिसिङ गर्दै हिँड्दै अब यता चावाचामा कति के गरेको छ त्यहाँ गर्दै हामी चाहिँ यता के अरे फुलबारीबाट चाहिँ भित्र त्यसलाई चाहिँ छाउरी खोला छाउरी खोल्चा भन्दो रहेछ. अस्ति हामीले पाइप राखेको त्यो छाउरी खोल्चामा हामीले पार गरौँ भनेर चाहिँ हामीले धेरै जोड गरिरहेको छौँ. अनि त्यो अस्ति फुलबारीमा श्रम भयो, त्यहाँदेखि भित्र पसेको छौँ नि, त्यहाँनिर पाइप र थाक लाग्छ त्यसलाई चाहिँ छाउरी खोल्चा भन्दो रहेछ. अब छाउरी खोल्चादेखि पारी फेरि अब त्यही भित्ता वरसम्म चाहिँ छाउरी खोल्चा यसो डाँडा फेरि यसो अर्को बाघ खोला भन्दो रहेछ. त्यो बाघ खोला त्यहाँदेखि कटारे त्यहाँदेखि बगुवा त्यहाँदेखि पटनाली यो भित्रै फुलबारीदेखि पटनाली आउनको लागि चाहिँ छाउरी खोल्चा बाघ खोला कटारे बगुवा यो चारवटा पार गरेर मात्रै पटनाली आइन्छ. अनि त्यो कारणले गर्दाखेरि आज जति पनि सर्वेको टोलीहरू कटारेको भिडमा चाहिँ अलिकति अप्ठ्यारो स्थिति भएको रहेछ. अब त्यहाँनिर जानु सकेन, त्यस कारणले मुनिमुनि झरेर चाहिँ अहिले भर्खर आएको छ. अब त्यसको त्यसलाई के गर्ने कसो गर्ने अब एकपल्ट यहाँ सरसल्लाह गरेर फेरि भोलि
भनेपछि कटारेमा पनि अलिकति भूगोलको हिसाबले निकै नै अप्ठ्यारो रहेछ। त्यो बाङ्गने भिरहरू र धने भिर जस्तै आवश्यक रहेछ कि, त्यसकारण गर्दा अब त्यसलाई भौगोलिक एकदम विकट विकट भन्दा कठिन भएको कारणले गर्दा आज त्यहाँनिर चाहिँ नगरेर चाहिँ अब झरेछ, झरेको चाहिँ अब त्यसको लागि चाहिँ बसेर कसरी गर्दा ठिक हुन्छ, कस्तो प्रकारले लाने भन्ने बारे उहाँहरू सर्वेको टिम र यहाँ अब मेयर साहबहरूसँग पनि एकछिन बसेर केही सरसल्लाह गर्छ होला। त्यस त्यो पश्चात चाहिँ भोलिदेखि फेरि त्यसले गर्दा रोकिँदैन सर्वे त, सर्वे त अगाडि बढेको बढेको गर्छ। हामी चाहिँ सिन्धुपुच्छामा अझै 4-5 दिन हामीलाई लाग्छ जस्तो छ, किन भन्दाखेरि त्यो एकदमै लुका खोला बल्ल बल्ल हामीले पार गर्न लागेको छ, पहिलाको श्रम भएको त्यो श्रम भएको ठाउँमा चाहिँ हामी माथि तल भएको कारणले गर्दा मुनिबाट यसो तपाईँको त्यो ब्रह्म भीर भन्छ, परमानन्द भीर भन्छ, त्यो भीरमा चाहिँ कसरी लाने हाम्रो जस्तै 1500 मिटर लङ डिस्टेन्स छ यो, अहिले यो पर फुलबारी र यतापट्टि पटारेको भने जस्तै यो यो डिस्टेन्सले गर्दाखेरि चाहिँ हामी केही समय लाग्छ होला यसको सल्युसन। हामी सबै हर्क सम्पादन बिएनसु अब हाम्रो के अरे नर्थ लिम्बू हाम्रो केबी गङ्गा माकु म बाङ्गेल हामी हतरात सबै बसेर चाहिँ यसलाई निर्णय निकालेर चाहिँ हामी त्यसलाई चाहिँ जस सक्सेस गर्नेछौँ। हस् धेरै धेरै धन्यवाद। डस्टबिन उहाँ हुनुहुन्छ मन कुमार राई जो बाङ्गेल, र यहाँ हामीसँग हुनुहुन्छ मन कुमार राई माकुम, उहाँहरू स्क्वायर हुनुहुन्छ र एकै ठाउँमा पनि उहाँहरू काम गरिरहनु भएको हुन्छ, र हामी डे वानबाट उहाँहरूको जुन सहभागी कन्ट्रिब्युसन रहेको छ, र यता हाम्रो मन कुमार सरलाई फेरि थोरै हामी उहाँसँग कुरा गर्छौँ। मन कुमार सर नमस्कार। आज हामी सिन्दरपुछामै थियौँ, श्रमदाताहरूको सहभागिता कति थिए र ती श्रमदाताहरूले के गरे अलिकति यो बारेमा हाम्रा दर्शक श्रोताहरूलाई आजको अपडेट। आज चाहिँ हाम्रो श्रमदाताहरू हामीले लगेनौँ, आउनुभएको थियो त्यही श्रमदाताहरू, तर हामीले लाने सम्भावना त्यति भएन, किन भन्दाखेरि तर जुन ठाउँमा हामीले काम लाग्नु भएन त्यो ठाउँमा चाहिँ भनेको धेरै भिड भएको क्यानर एकदम हाई रिस्क भयो, त्यो हाई रिस्क भइसकेपछि क्यानर चाहिँ भनेको अब हामीले कन्ट्रोल गर्न नसक्ने अवस्था अथवा धेरै नै अब लड्ने ओर्ने अवस्था भएको हुनाले त्यो सेफ्टी प्रिकसनलाई मनेन तपाईँ हामीले उहाँहरूलाई चाहिँ आज नजाउँ तपाईँहरू अब अर्को पटक चाहिँ जाउँ भनेर चाहिँ हामीले त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रो टिम जो छ हाम्रो टुचर टिम यसै गरी चाहिँ हाम्रो त्यो फ्रन्टलाइनमा काम गर्ने टिमहरू हाम्रो एजिजल चलाएको जस्तो टिमसँग र हामीले एमके ब्याङ्कले भन्दा जस्तो हामीले चाहिँ अहिले चाहिँ के काम गरिरहेको छौँ किनभने भौगोलिक अवस्थाले गाह्रो पक्कै र त्यहाँ अब अलिकति हाम्रो सामानहरू पनि अलिकति चाहिँ भनेको व्यवस्थित नहुने कारणले गर्दाखेरि चाहिँ हामी त्यसमा चाहिँ अर्मनिज पर्ने अवस्था थियो, र आज हामीले चाहिँ भनेको यता त्यो फुलबारीभन्दा यता अगाडि चाहिँ अब त्यतातिर लोकेसन हेर्नु पर्ने थियो अब अर्को श्रमदाताको दिनको लागि हामीले त्यहाँनिर श्रमदाताहरू लानु भनेपछि सिन्दुरपुच्छामा भोलि हामी जाँदैनौँ, हामी फुलबारीतर्फ नै शनिबारको लागि चाहिँ तयारी हामी गर्छौँ, किनकि अब हाम्रो श्रमदाताहरूलाई चाहिँ तपाईँको सही ठाउँमा सेफ प्लेसमा चाहिँ लगातार श्रम गराउनु पऱ्यो, त्यो हाम्रो जिम्मेवारी हो, त्यसले गर्दा त्यतातिर पनि हामीले हुन त हाम्रो रेगुलर टिमले पर हाम्रो निर्देशन गरि नै रहेको हुन्छ, गरि नै राख्छ, हामी उहाँलाई चाहिँ भनेको सम्झाइरहेको भनि पनि राख्छौँ र त्यो अनुसार काम अगाडि बढिरहन्छ। हामी चाहिँ एउटा फ्रन्टलाइनमा पनि हामी सर्भिस टोलीभन्दा पछाडि चाहिँ हाम्रो दायित्व भएकोले त्यहाँको भौगोलिक वस्तुहरू हेरेर चाहिँ भूगोल हेरेर कहाँ कहाँबाट कसरी परिचालन गर्ने भन्ने बारेमा चाहिँ पत्ता लगाउने फ्यामिलिङ्स गर्नमा गएर एउटा मेसिक रूपमा चाहिँ मेस भएर रहने जागिर पावेको आक्षेप त हुँदैन, त्यो ठाउँमा गएर छुप्रिदिने अनि त्यसले चाहिँ फेरि डबल मेन पावरलाई चाहिँ अर्को ठाउँतिर सिफ्टिङ गर्नको लागि चाहिँ गाह्रो हुने भएको हुनाले त्यहाँ चाहिँ प्लान चाहिँ हामीले फिक्स गर्नुपर्ने, त्यो प्लान गर्नु फिक्स नभएकोसम्म चाहिँ हामीले काम गर्न अप्ठ्यारो हुने हाम्रो अनुभवको आधारमा चाहिँ हामीले त्यो सर्च गर्नुपर्ने जरुरी छ, भौगोलिक अप्ठ्यारो हेर्नु पर्ने जरुरी छ। हस् धेरै धेरै धन्यवाद दर्शकबिन। यति बेला हामीसँग हुनुहुन्थ्यो मन कुमार राई जो माकुम हुनुहुन्छ, उहाँहरू चाहिँ विशेष गरेर पहिला चाहिँ शिल्पाखामा फिनिसिङ गर्दै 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 ल्याउनुहुन्थ्यो उहाँ दुईजना स्क्वायर मन कुमार उहाँ आदरणीय व्यक्तिहरूबाट चाहिँ, र पछिल्लो समय चाहिँ उहाँहरू त्यहाँबाट सिफ्ट भएर चाहिँ सिन्दुरपुच्छा भन्ने स्थानमा चाहिँ आउनु भएको छ, त्यहाँ कहाँ काम सरिसकेको अवस्था छ र त्यहाँनिर विशेष गरेर भूगोलको हिसाबले निकै नै अप्ठ्यारो भएको हुनाले गर्दाखेरि त्यहाँ सीमित
मानिसहरूलाई मात्रै त्यहाँनिर काममा लगाउने अथवा श्रमदाताहरू पनि नलाने त्यो खालको उहाँले जानकारी दिइसक्नु भएको छ। र भोलि चाहिँ विशेष गरेर फुलबारीको क्षेत्रमै आउने शनिबारको लागि चाहिँ धेरैभन्दा धेरै श्रमदाताहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ काम चाहिएको हुनाले त्यतापट्टि उहाँहरू जानुहुन्छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। दर्शकले यसरी ठाउँ ठाउँबाट र यता फुलबारी चावाचा क्षेत्रमा चाहिँ हाम्रा दिनेश बान्ता बधाईले त्यहाँ अगुवाई गरिरहनु भएको छ, त्यस स्थानमा चाहिँ उहाँले गरिरहनु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।